सुशासनका क्षेत्रमा हामीले कामहरू सुरु गर्यौं। वर्षौंदेखि भ्रष्टाचारका फाइलहरूमा जहाँ धुलो परेको थियो ती फाइलहरूलाई हामीले उधिन्न थाल्यौं। अहिले तपाईले सुनिरहनु भएको छ त्यसका तरङ्गहरू। हामीले त केही भनेका छैनौं, तर चोरको खुट्टो काट भन्दा केही साथीहरूले त्यत्तिकै खुट्टा उचालिरहनु भएको छ। नेकपा त्यति कमजोर छैन कि कसैलाई गलत आरोपहरू लगाएर प्रतिशोध साध्न परोस्। हामी कसैलाई प्रतिशोध साध्दैनौँ, तर कसैलाई बचाउनु पनि सक्दैनौँ। भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, भ्रष्टाचारीको कुनै जात हुँदैन, भ्रष्टाचारीको कुनै धर्म हुँदैन। भ्रष्टाचार हो र जो कसैले गरे पनि त्यो अक्षम्य हुन्छ। हामीले पुराना ती घटनाहरू उधिन्न थाल्यौं। सुन तस्करीका पहलहरू हामीले टाल्न थाल्यौं। सुन तस्करहरू अहिले 32 जना भन्दा बढी जेलमा छन्। जंगलमा लुकाएका, मजेरी मुनि खनेर राखेका डल्लाका डल्ला सुनहरू सरकारले निकाल्यो। हुन त केही साथीहरू भन्दै हुनुहुन्छ खोइ सुन भन्दै। अर्को सरकार हुँदा सेटिङ मिलाएर तस्करी हुन्छ। यो सरकार आउँछ र सेटिङ गर्नेहरूलाई पाता फर्काएर जेल हाल्छ। धन्यवाद भन्नु छैन साथीहरूले, उल्टै आरोप लगाउनुहुन्छ। यो त बेग्लै कुरा भयो। जे होस्, हामी यो ढङ्गले काम गर्दै थियौं। सरकारको ध्यान, किनभने हामीलाई सम्झना थियो, हामीले जनतालाई साह्रै ठूलो सपना देखाएका थियौं। भ्रष्टाचार बारे मन्त्री प्रदीप गेवालीको भनाइले तरङ्ग। परराष्ट्र मन्त्री एवं केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रदीप गेवालीले शनिबार गृह जिल्ला पुगेर भ्रष्टाचार बारे दिएको एउटा अभिव्यक्तिले सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न गराइदिएको छ। उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा थुप्रै मानिसहरूले प्रश्न उठाएका छन् भने कतिपयले गेवालीको समर्थन पनि गरेका छन्। उनको अभिव्यक्तिका आधारमा कतिपय सञ्चार माध्यमले अख्तियारमा धुलो परेको फाइल सरकारले निकाल्दै भन्ने खालको समाचार सम्प्रेषण गरेका थिए। सोही समाचारका आधारमा कैयौंले सामाजिक सञ्जालमा के अब अख्तियार पनि सरकारको मात हताएको हो भन्ने प्रश्न गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय भएकाले त्यसलाई सरकारले निर्देशन दिन वा प्रभावमा पार्न नपाउने मान्यता रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूले स्वतन्त्र र स्वायत्त रूपमा काम गर्ने परिकल्पना संविधानमै गरिएकाले पनि धेरैले गेवालीलाई जोडेर आएको समाचारका आधारमा यस्तो प्रश्न उठाएका छन्। गेवाली सहभागी उक्त कार्यक्रमबाट प्रसारण गरिएको लाइभमा उनले प्रत्यक्ष रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम लिएको भने सुनिँदैन। यद्यपि गेवालीले वर्षौंदेखि धुलो परेका फाइलहरू उधिन्न थालिएको बताएका छन्। उनले त्यसबाट तरङ्ग पैदा भएको पनि दावी गरे। आयोगका एक पूर्व प्रमुख आयुक्तले चाहिँ अप्रत्यक्ष रूपमा भए पनि मन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार बारे बोल्नु उचित नहुने बताएका छन्। गृह जिल्ला गुल्मीमा शनिबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनका क्षेत्रमा कामहरू सुरु गरेको मन्त्री गेवालीले बताइरहेका थिए। उनले विभाजित देखिएको नेकपाको अर्को पक्ष प्रचण्ड नेपालले सरकारलाई काम गर्न बाधा सिर्जना गरेको आरोप समेत लगाएका थिए। त्यस्तै सरकारले भ्रष्टाचारको छानबिन सुरु गरेपछि कतिपयमा तरङ्ग उत्पन्न भएको दावी गेवालीको थियो। उनले भने वर्षौंदेखि भ्रष्टाचारका फाइलहरूमा जहाँ धुलो परेको थियो ती फाइलहरू हामीले उधिन्न थाल्यौं। अहिले तपाईले सुनिरहनु भएको छ त्यसका तरङ्गहरू हामीले त केही भनेका छैनौं, तर चोरको खुट्टो काट भन्दा केही साथीहरूले त्यत्तिकै खुट्टा उचालिरहनु भएको छ। नेकपा त्यति कमजोर छैन कि कसैलाई गलत आरोपहरू लगाएर प्रतिशोध साध्नु परोस्। हामी कसैलाई प्रतिशोध साध्दैनौं, तर कसैलाई बचाउन पनि सक्दैनौं। भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, जात हुँदैन, धर्म हुँदैन। भ्रष्टाचार हो र जो कसैले गरे पनि त्यो अक्षम्य हुन्छ, गेवालीले भनेका थिए। उनले सुन तस्करीहरूलाई पनि ठेगान लागेको दावी गरे। सुन तस्करीको प्रसङ्ग निकाल्दै गेवालीले भने हामीले पुराना ती घटनाहरू उधिन्न थाल्यौं। सुन तस्करीका पहलहरू हामीले टाल्न थाल्यौं। सुन तस्करहरू अहिले 32 जना भन्दा बढी जेलमा छन्। जंगलमा लुकाएका, मजेरी मुनि खनेर राखेका डल्लाका डल्ला सुनहरू सरकारले निकालेको छ। गेवालीको उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा धेरै मानिसले प्रश्न तिर्स्याएका छन्। सेतो पार्टी पत्रिकाका प्रधान सम्पादक अमित ढकालले लेखे, अख्तियार पनि सरकारको माता हताएछ। उहाँहरूले नै फाइल निकाल्ने रे। अब कतिपयले कयौं वर्षसम्म पनि किन फाइललाई धुलोमा बस्नुपर्ने अवस्था बनाइयो र अहिले चाहिँ किन खोल्नु पर्यो भन्ने प्रश्न पनि गरेका छन्। त्यस्तै गेवालीको समर्थन गर्नेहरू पनि धेरै छन्।
सामाजिक सञ्जालमा आलोचना भइरहेको बेला मन्त्री गेवालीले चाहिँ आफूले आयोगलाई प्रभावित पार्न वा दबाब दिन त्यस्तो अभिव्यक्ति नदिएको दावी गरे। उनले भने सरकारका नीतिहरूले भ्रष्टाचार सम्बन्धी निकायहरूलाई गाइड त गर्छ नै, स्वाभाविक हो, तर त्यस सम्बन्धी अनुसन्धान गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। अख्तियारले स्वतन्त्र ढङ्गले गर्छ। उनले राजनैतिक आवरणमा कसैलाई संरक्षण नगर्ने सरकारी नीति रहेको बारे आफ्नो अभिव्यक्ति केन्द्रित रहेको बताए। उनले भने अख्तियारले विभिन्न ढङ्गले पुराना फाइलहरू उधिन्दै गयो, चाहे त्यो सुन तस्करीका कुराहरू हुन्, चाहे ललिता निवासका कुरा। अरू विभिन्न घटनामा संलग्न मानिसहरू अख्तियारकै पूर्व आयुक्तहरू समेत अहिले जेलमा छन् भनेर मैले भनेको हो। यसो भन्दा कसैले चित्त बुझ्दैन भने मैले के गर्न सक्छु र? सुशासनका क्षेत्रमा हामीले कामहरू सुरु गर्यौं। वर्षौंदेखि भ्रष्टाचारका फाइलहरूमा जहाँ धुलो परेको थियो ती फाइलहरूलाई हामीले उधिन्न थाल्यौं। अहिले तपाईले सुनिरहनु भएको छ त्यसका तरङ्गहरू। हामीले त केही भनेका छैनौं, तर चोरको खुट्टो काट भन्दा केही साथीहरूले त्यत्तिकै खुट्टा उचालिरहनु भएको छ। नेकपा त्यति कमजोर छैन कि कसैलाई गलत आरोपहरू लगाएर प्रतिशोध साध्न परोस्। हामी कसैलाई प्रतिशोध साध्दैनौँ, तर कसैलाई बचाउनु पनि सक्दैनौँ। भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, भ्रष्टाचारीको कुनै जात हुँदैन, भ्रष्टाचारीको कुनै धर्म हुँदैन। भ्रष्टाचार हो र जो कसैले गरे पनि त्यो अक्षम्य हुन्छ। हामीले पुराना ती घटनाहरू उधिन्न थाल्यौं। सुन तस्करीका पहलहरू हामीले टाल्न थाल्यौं। सुन तस्करहरू अहिले 32 जना भन्दा बढी जेलमा छन्। जंगलमा लुकाएका, मजेरी मुनि खनेर राखेका डल्लाका डल्ला सुनहरू सरकारले निकाल्यो। उन त केही साथीहरू भन्दै हुनुहुन्छ खोइ सुन भन्दै। अर्को सरकार हुँदा सेटिङ मिलाएर तस्करी हुन्छ। यो सरकार आउँछ र सेटिङ गर्नेहरूलाई पाता फर्काएर जेल हाल्छ। धन्यवाद भन्नु छैन साथीहरूले, उल्टै आरोप लगाउनुहुन्छ। यो त बेग्लै कुरा भयो। जे होस्, हामी यो ढङ्गले काम गर्दै थियौं। सरकारको ध्यान, किनभने हामीलाई सम्झना थियो, हामीले जनतालाई साह्रै ठूलो सपना देखाएका थियौं। भ्रष्टाचार बारे मन्त्री प्रदीप गेवालीको भनाइले तरङ्ग। परराष्ट्र मन्त्री एवं केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रदीप गेवालीले शनिबार गृह जिल्ला पुगेर भ्रष्टाचार बारे दिएको एउटा अभिव्यक्तिले सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न गराइदिएको छ। उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा थुप्रै मानिसहरूले प्रश्न उठाएका छन् भने कतिपयले गेवालीको समर्थन पनि गरेका छन्। उनको अभिव्यक्तिका आधारमा कतिपय सञ्चार माध्यमले अख्तियारमा धुलो परेको फाइल सरकारले निकाल्दै भन्ने खालको समाचार सम्प्रेषण गरेका थिए। सोही समाचारका आधारमा कैयौंले सामाजिक सञ्जालमा के अब अख्तियार पनि सरकारको मात हताएको हो भन्ने प्रश्न गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय भएकाले त्यसलाई सरकारले निर्देशन दिन वा प्रभावमा पार्न नपाउने मान्यता रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूले स्वतन्त्र र स्वायत्त रूपमा काम गर्ने परिकल्पना संविधानमै गरिएकाले पनि धेरैले गेवालीलाई जोडेर आएको समाचारका आधारमा यस्तो प्रश्न उठाएका छन्। गेवाली सहभागी उक्त कार्यक्रमबाट प्रसारण गरिएको लाइभमा उनले प्रत्यक्ष रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम लिएको भने सुनिँदैन। यद्यपि गेवालीले वर्षौंदेखि धुलो परेका फाइलहरू उधिन्न थालिएको बताएका छन्। उनले त्यसबाट तरङ्ग पैदा भएको पनि दावी गरे। आयोगका एक पूर्व प्रमुख आयुक्तले चाहिँ अप्रत्यक्ष रूपमा भए पनि मन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार बारे बोल्नु उचित नहुने बताएका छन्। गृह जिल्ला गुल्मीमा शनिबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनका क्षेत्रमा कामहरू सुरु गरेको मन्त्री गेवालीले बताइरहेका थिए। उनले विभाजित देखिएको नेकपाको अर्को पक्ष प्रचण्ड नेपालले सरकारलाई काम गर्न बाधा सिर्जना गरेको आरोप समेत लगाएका थिए। त्यस्तै सरकारले भ्रष्टाचारको छानबिन सुरु गरेपछि कतिपयमा तरङ्ग उत्पन्न भएको दावी गेवालीको थियो। उनले भने वर्षौंदेखि भ्रष्टाचारका फाइलहरूमा जहाँ धुलो परेको थियो ती फाइलहरू हामीले उधिन्न थाल्यौं। अहिले तपाईले सुनिरहनु भएको छ त्यसका तरङ्गहरू हामीले त केही भनेका छैनौं, तर चोरको खुट्टो काट भन्दा केही साथीहरूले त्यत्तिकै खुट्टा उचालिरहनु भएको छ। नेकपा त्यति कमजोर छैन कि कसैलाई गलत आरोपहरू लगाएर प्रतिशोध साध्नु परोस्। हामी कसैलाई प्रतिशोध साध्दैनौं, तर कसैलाई बचाउन पनि सक्दैनौं। भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, जात हुँदैन, धर्म हुँदैन,
भ्रष्टाचार हो र जो कसैले गरे पनि त्यो अक्षम्य हुन्छ गेवालीले भनेका थिए। उनले सुन तस्करीहरूलाई पनि ठेगान लागेको दावी गरे। सुन तस्करीको प्रसङ्ग निकाल्दै गेवालीले भने, हामीले पुराना ती घटनाहरू उदिन्न थाल्यौँ। सुन तस्करीका पालहरू हामीले टाल्न थाल्यौँ। सुन तस्करहरू अहिले 32 जना भन्दा बढी जेलमा छन्। जङ्गलमा लुकाएका मझेरी मुनि खनेर राखेका डल्लाका डल्ला सुनहरू सरकारले निकालेको छ। गेवालीको उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा धेरै मानिसले प्रश्न तिर्स्याएका छन्। सेतो पार्टी पत्रिकाका प्रधान सम्पादक अमित ढकालले लेखे, अख्तियार पनि सरकारको मात्र हताएछ, उहाँहरूले नै फाइल निकाल्ने रे। अब कतिपयले कयौं वर्षसम्म पनि किन फाइललाई धुलोमा बस्नुपर्ने अवस्था बनाइयो र अहिले चाहिँ किन खोल्नु पर्यो भन्ने प्रश्न पनि गरेका छन्। त्यस्तै गेवालीको समर्थन गर्नेहरू पनि धेरै छन्। सामाजिक सञ्जालमा आलोचना भइरहेको बेला मन्त्री गेवालीले चाहिँ आफूले आयोगलाई प्रभावित पार्न वा दबाब दिन त्यस्तो अभिव्यक्ति नदिएको दावी गरे। उनले भने, सरकारका नीतिहरूले भ्रष्टाचार सम्बन्धी निकायहरूलाई गाइड त गर्छ नै, स्वाभाविक हो, तर त्यस सम्बन्धी अनुसन्धान गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। अख्तियारले स्वतन्त्र ढङ्गले गर्छ। उनले राजनैतिक आवरणमा कसैलाई संरक्षण नगर्ने सरकारी नीति रहेको बारे आफ्नो अभिव्यक्ति केन्द्रित रहेको बताए। उनले भने, अख्तियारले विभिन्न ढङ्गले पुराना फाइलहरू उधिँदै गयो, चाहे त्यो सुन तस्करीका कुराहरू हुन्, चाहे ललिता निवासका कुरा। अरू विभिन्न घटनामा संलग्न मानिसहरू अख्तियारकै पूर्व आयुक्तहरू समेत अहिले जेलमा छन् भनेर मैले भनेको हो। यसो भन्दा कसैले चित्त बुझ्दैन भने मैले के गर्न सक्छु र?